द्रुतगतिमा नेपालको शैक्षिक केन्द्रको रूपमा विकसित भइरहेको स्थान हो बुटवल। यस भूमिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अतुलनीय योगदान पुर्याई देशको नाम उच्च बनाएका धेरै व्यक्तित्वहरूलाई जन्माएको छ। यस्ता व्यक्तित्वहरू जन्माउनमा बुटवलका शैक्षिक संस्थाहरूले पनि ठूलो भूमिका निर्वाह गरेका छन् र यिनै मध्ये एक न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुल पनि हो। विक्रम सम्वत 2046 सालमा बुटवलको कालिका नगरमा स्थापित भई हाल तिलोत्तमा नगरपालिकामा अवस्थित यस संस्था अन्तर्गत अहिले न्यू होराइजन कलेज बुटवल, होराइजन गौतम बुद्ध स्कुल तिलोत्तमा एक, न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुल देवीनगर, क्षितिज इन्टरनेसनल कलेज कालिकानगर, र पत्सरीमा अवस्थित बुटवल मोडल कलेज पनि सञ्चालित छन्। यी संस्थाहरू मार्फत विद्यालय तहदेखि स्नातकोत्तर तहसम्मका कक्षाहरू सञ्चालन भइरहेका छन्। यहाँ प्लस टूमा म्यानेजमेन्ट साइन्स, ब्याचलर्समा त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालयको सम्बन्धनमा बिबिएस, बिएससी, बिबिए, बिबिए बिआई, बिएचएम र मास्टर्समा एमबिएस विषयमा अध्यापन भइरहेको छ। हामीले जुन उद्देश्यका साथ न्युराइजन संस्थालाई स्थापना गरेका थियौँ 2046 सालमा, पछिको समयहरूमा आएर शिक्षालाई विविधीकरण गर्ने किसिमले, स्पेसलाइजेसन गर्ने किसिमले होराइजन कलेज अन्तर्गत प्लस टूहरू सञ्चालन गर्नुपर्छ, त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालय अथवा अरू विश्वविद्यालयहरूका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर यसलाई हामीले विभिन्न लोकेसनहरूमा सञ्चालन गऱ्यौँ। फलस्वरूप यो न्युराइजन कलेज र यसको अन्डरमा रहेको होराइजन जिबिएस भन्ने संस्था चाहिँ अहिले तिलोत्तमा नगरपालिका एक यो रूपन्देहीको यहाँ चलिरहेको छ। र यो हिसाबले हेर्दाखेरि हामीले त्रिभुवन विश्वविद्यालयको कार्यक्रमहरू अन्तर्गत खास गरेर बिएससीको कार्यक्रम यहाँ सञ्चालन गरेका छौँ, बिबिएस एमबिएसको कार्यक्रम पनि सञ्चालन गरेका छौँ म्यानेजमेन्ट र पोखरा विश्वविद्यालयको कार्यक्रम चाहिँ कम्पनीको हिसाबले यसैको अन्डरमा रहने गरिकन अम्रेला अर्गनाइजेसन न्युराइजन कलेज हुने गरिकन क्षितिज कलेजको नाममा हामीले कालिका नगरमा सञ्चालन गरेका छौँ, जहाँ बिबिए बिबिए बिआईका प्रोग्रामहरू सञ्चालन भइरहेका छन्। न्यू होराइजन संस्था गुणस्तरका हिसाबले मात्र नभई विद्यार्थी संख्याका हिसाबले पनि बुटवलका ठूला शैक्षिक संस्थाहरू मध्ये एकमा पर्दछ। यहाँको विशाल विद्यार्थी संख्याका लागि आवश्यक सम्पूर्ण पूर्वाधारको व्यवस्था यस शैक्षिक संस्थाले मिलाएको छ, जसमा कम्प्युटर ल्याब, साइन्स ल्याब, होटल म्यानेजमेन्ट ल्याब, फुल्ली इक्विप्ड अडिटोरियम, पर्याप्त किताब र स्टडी एरिया भएको लाइब्रेरी, ई लाइब्रेरी, प्रोजेक्टर सहितका कक्षा कोठा, स्मार्ट बोर्डहरू भएका कक्षा कोठा, गेस्ट लेक्चर, क्यान्टिन, प्लेग्राउन्ड, ट्रान्सपोर्टेसन फेसिलिटिज, एक्स्ट्रा करिकुलर एक्टिभिटिज आदि पर्दछन्। विद्यार्थीहरूका लागि आवश्यक पूर्वाधार थप गर्ने क्रममा न्यू होराइजन संस्थाले एउटा नयाँ भवन पनि निर्माण गरिरहेको छ, जहाँ विद्यार्थीहरूको सुविधाका लागि एसी सहितका कक्षाहरू सञ्चालन गर्ने सोच रहेको छ। यस न्यू होराइजन संस्थाका विद्यार्थीहरू पढाइमा मात्र नभई अतिरिक्त क्रियाकलापहरूमा पनि अब्बल छन्। यहाँका विद्यार्थीहरूले भलिबल, क्रिकेट, फुटबल, टेबल टेनिस, बास्केटबल, मार्सल आर्ट्स जस्ता खेलकुदहरू तथा क्विज, डिबेट र स्पिचका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउनका साथै थुप्रै प्रतियोगिताहरूमा सर्वोत्कृष्ट नतिजा पनि ल्याएका छन्।
यसै गरी यहाँ सिङ्गिङ म्युजिक र डान्स क्लास र विभिन्न स्टुडेन्ट क्लबहरू पनि सञ्चालन गरिएका छन्। विद्यार्थी गुणस्तरीय शिक्षाका लागि हामीले यो रेगुलर हाम्रो पाठ्यक्रमका अतिरिक्त विभिन्न व्यावहारिक कुराहरू, विभिन्न मोटिभेसन सम्बन्धी विद्यार्थीलाई कलेजभन्दा बाहिरका विज्ञ सरहरू मार्फत पनि रेगुलर यस्ता किसिमका कार्यक्रमहरू गराउने गरेका छौँ। न्यू होराइजन कलेज अर्थात् होराइजन जिबिएस स्कुलले विद्यार्थीलाई कसरी नियमित गराउने र कसरी अनुशासनमा राख्ने भन्ने बारेमा हामी धेरै समय खर्चेका छौँ। पठन पाठनका अतिरिक्त हामीले खास गरी अनुशासन र विद्यार्थीलाई नियमित कसरी गराउन सकिन्छ भन्ने कुराहरूलाई अलि बढी जोड दिएका छौँ। न्यू होराइजन संस्था अन्तर्गत रहेका सबै शैक्षिक संस्थाहरूले गरिब, जेहेन्दार तथा उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था पनि गरेका छन्, जसले गर्दा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षा पाउने मौका पाएका छन्। वानदेखि टेनसम्म पनि हामीले चाहिँ विद्यार्थी सङ्ख्याका आधारमा स्कलरसिपको कुराहरू प्रोभाइड गरिरहेका छौँ। 10% यो वर्षदेखि लागू भएको, अघिल्लो वर्षमा चाहिँ हामी 3 र 2, 5% जस्तै 2% संस्थागत विद्यालयहरू र 3% सरकारी विद्यालयहरूबाट अध्ययन गरी आउने यस विद्यार्थीहरूका लागि हामीले 5% स्कलरसिप प्रोभाइड गरिरहेका छौँ। त्यसका अतिरिक्त हामीले चाहिँ विभिन्न जेहन्दार तथा विभिन्न सहित परिवारका बच्चाबच्चीहरूलाई पनि हामी संस्थागत तरिकाले, भिन्नै तरिकाले पनि स्कलरसिप प्रोभाइड गरिरहेका थियौँ। हामीले होराइजन गौतम बुद्ध स्कुलमा पूर्ण छात्रवृत्तिमा प्लस टू साइन्स विषय पढिरहेकी एक छात्रासँग केही कुराकानी गरेका थियौँ। विद्यालयको सबै वातावरण राम्रो छ। विद्यालयको भौतिक निर्माणदेखि लिएर विद्यालयमा व्यवस्थापन गरिएको गुरुहरू, जुन टिचरहरूको जुन पढाउने स्टाइल छ त्यो पनि एकदमै राम्रो छ। आधुनिक पद्धतिलाई अपनाएर हाम्रा टिचरहरूले पढाइरहेको जस्तो पनि मलाई लाग्छ। यहाँ स्वतन्त्रता छ, कुनै कसैको करकापमा पढ्नु पर्दैन। आफूले पढ्न मन नलागे लाइब्रेरीमा जाने, पढ्ने गर्न पनि पाइन्छ। स्थापना कालदेखि नै बुटवल तथा आसपासका विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिँदै आएको यस न्यू होराइजन संस्था परीक्षाहरूमा पनि उत्कृष्ट नतिजा ल्याउन सफल रहेको छ। यहाँका विद्यार्थीहरूले कैयौँ पटक एसएलसी तथा प्लस टू लेभलमा नेपाल टप गरेका छन् भने ब्याचलर्स लेभलको परीक्षामा पनि राम्रो नतिजा ल्याएका छन्। यहाँबाट पास आउट भएका कैयौँ विद्यार्थीहरू ख्याति प्राप्त व्यक्तित्वका रूपमा स्थापित भएका छन्। मिस्टर मनोज बोरा जो अहिले डक्टर भनिसक्नु भएको छ, अब उहाँले नेपाल प्रथम गर्नुभएको थियो। 56 उहाँले नेपाल फर्स्ट हुनुभएको थियो। त्यसपछि 59 फेरि विशाल गेवाली भन्ने अर्को भाइ अहिले जो विश्वभरि चर्चामा हुनुहुन्छ, अङ्कोलोजी भन्ने यो क्यान्सर रोग विशेषज्ञतासँग सम्बन्धित, अहिले हार्वर्ड विश्वविद्यालयमा स्कलरसिप पाएर पढिरहनु भएको छ। र योङ गाई हो एकजना रिसर्चमा लागेको र धेरै आर्टिकल्सहरू निकालेको, उहाँ पनि यहीँको प्रडक्ट हो। त्यस पछाडि हामीले यहाँ प्लस टूतर्फका उपलब्धिहरूलाई हेर्दाखेरि नेपाल बोर्डहरूलाई मिट गर्ने गरिकन फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीहरू उत्पादन गरेका छौँ। त्यसो त आइओएम आइओई जस्ता जुन इन्ट्रेन्सहरू हुन्छन् ती इन्ट्रेन्सहरूमा पनि यहाँको विद्यार्थीहरू, सुनिल उपाध्याय भन्ने भाइले टप्नु भएको थियो, हरि गैरी हरिप्रधान जस्तो भाइहरूले पनि त्यहाँ गएर इन्ट्रेन्सहरू टप्नु भएको थियो। त्यस्तो विद्यार्थीहरू पनि हामीले चाहिँ जन्माइरहेका छौँ र निरन्तर त्यो प्रयास सँगसँगै हामीले बोर्डमा फर्स्ट हुने विवश पाण्डे, यो 12 क्लासको बोर्डमा फर्स्ट हुने विवश पाण्डे, बिएससीतर्फ साइन्समा हेर्ने हो भने यो वर्षकै रिजल्टलाई हेर्न सक्छौँ हामी, नेपाल सेकेन्ड भनेर दावी गरिरहेछौँ। अस्मिता शाह भन्ने बहिनीले 81.2% ल्याउनु भएको छ बिएससीको फोर्थ इयरमा। त्यस्तै बिएससी सेकेन्ड इयरमा पुष्पा पाण्डेले 80% ल्याएर नेपाल फर्स्ट पनि हुनुभएको थियो। त्यो रेकर्ड चाहिँ हाम्रो हरेक विधाहरूमा छ। अब बिबिए बिआईतर्फ बिबिएतर्फको एचिभमेन्ट्सहरू पनि हाम्रो हरेक वर्ष डिन लिस्टमा पर्ने विद्यार्थी हामीले प्रोडक्सन गरिरहेछौँ। न्यू होराइजन कलेजमा अध्ययनरत एक छात्रा गुणस्तरीय शिक्षाका लागि उपत्यकामै जानुपर्ने बाध्यता अब नरहेको बताउँछिन्। इट इज वान अफ द बेस्ट कलेज। यहाँ चाहिँ एकदमै हाई क्वालिटी एजुकेसन प्रोभाइड हुन्छ बाई द वेल ट्रेन टिचर्स। अनि त्यसपछि यहाँ चाहिँ भेरियस टेक्नोलोजिजहरू पनि, टेक्नोलोजिसको हेल्पबाट पनि चाहिँ नयाँ नयाँ कुराहरू हामीलाई दिन प्रतिदिन अध्ययनरत गरिरहेको हुनुहुन्छ।
टिचरहरूले भेरियस फेसिलिटिजहरू छ, ट्रान्सपोर्टेसनदेखि लिएर पिस एन्ड डिसिप्लिन इन्भाइरोमेन्टदेखि लिएर एकदमै कोजी इन्भाइरोमेन्ट छ। टिचरहरूले हामीलाई इन्टरेक्सन गर्दा टिचरहरूसँग इन्टरेक्सन गर्न एकदमै सजिलो छ। यदि हामीलाई केही डिफिकल्टिज लागिहाल्यो भने सरहरूले हामीलाई एकदमै हेल्प गर्नुहुन्छ, स्टडिजदेखि लिएर हरेक एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि। होराइजन गौतम बुद्ध स्कुल कक्षा 12 होटल म्यानेजमेन्ट पढ्दै गरेकी एक छात्रा होटल म्यानेजमेन्ट पढ्नका लागि यो कलेज निकै राम्रो भएको बताउँछिन्। प्र्याक्टिकलको लागि हाम्रो टाइम टाइममा प्र्याक्टिकल भइरहन्छ र अहिलेसम्म हामीले खानाहरू फरेन खानाहरू जस्तो स्प्याङ्गेटी पास्ता बर्गर चिकन बिरयानी अनि ककटेल मकटेलहरू पनि बनाएको छ। त्यही भएर बस प्र्याक्टिकल चाहनुहुन्छ यदि साँच्चै नै राम्रो पढाइ चाहनुहुन्छ अनि होटल म्यानेजमेन्टको लागि अन्त गइन सोचे होराइजनमा आउनु सक्छु। यस संस्थालाई विश्वविद्यालयको रूपमा परिणत गर्नु न्यू होराइजन संस्थाको आगामी योजना रहेको छ। यसका लागि पूर्वाधार जुटाउनतिर यो संस्था लागि परेको छ र यस कार्यको सुरुवात विश्वविद्यालयका लागि आवश्यक जनशक्ति तयार पारेर गरेको छ। न्यू होराइजनको दीर्घकालीन योजना भनेको कलेजलाई विभिन्न विधाहरूमा कलेजलाई डेभलप गर्दै लिएर जाने, टेक्निकल एजुकेसनतर्फ स्कुललाई लिएर जाने र यसलाई लङ टर्ममा जाँदाखेरि विश्वविद्यालयको रूपमा यसलाई रूपान्तरण गर्ने हाम्रो लक्ष्य चाहिँ त्यो हो। त्यस निम्ति पूर्वाधारहरू के चाहिन्छ भन्ने कुरा पनि हामीले हेरेका छौँ। जस्तै पूर्वाधारको रूपमा एउटा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट जरुरी छ, अर्कोतर्फ मेन पावर पनि उत्तिकै पर्याप्त मात्रामा मेन पावर पनि चाहिन्छ। त्यसको लागि पनि संस्थाले विगत 6-7 वर्षदेखि निरन्तर रूपमा काम गरेका छ, लगभग 10 वर्ष भयो। हामीले यहाँको शिक्षकहरूलाई कर्मचारीहरूलाई डेभलप गर्नको लागि ट्रेनिङ सेमिनारका अतिरिक्त स्कलरसिप नै दिएर पढ्न पठाउने व्यवस्था पनि गरेका छौँ। करिब 17 म लगायतका अरू थुप्रै साथीहरू एमफिल पिएचडी गरेर फर्किनु भएको छ अहिले संस्थामा, किनभने एउटा शिक्षक राम्रो भएन भने त्यो संस्था राम्रो हुनै सक्दैन। सबैभन्दा पिलर चाहिँ शिक्षक हो भन्ने हामीले बुझेका छौँ। त्यस निम्ति संस्थाले धनराशि खर्च गरिरहेछ र हामी लङ टर्ममा युनिभर्सिटीमा जाने हो भने त्यस निम्ति मेन पावर चाहिँ हामीले प्रडक्सन गरेर राख्नुपर्छ, अहिले नै रिजर्भ गर्नुपर्छ है भन्ने खालले हामीले आफूले प्लानिङ गरिरहेछौँ। गुणस्तरीय शिक्षा र विद्यार्थीहरूको चौतर्फी विकासमा कुनै पनि सम्झौता नगरेकोले नै यस न्यू होराइजन संस्था विभिन्न पुरस्कारले सम्मानित भइसकेको छ। यसै संस्था अन्तर्गतको न्यू होराइजन इङ्ग्लिस बोर्डिङ स्कुल 7 पश्चिमाञ्चल विकास क्षेत्रको उत्कृष्ट विद्यालयको रूपमा दरिन सफल भएको छ। यस संस्थामा विश्वास राखी बुटवलको मात्र नभई नेपालकै उत्कृष्ट विद्यालयहरूमध्ये एक बनाउन साथ दिनुभएकोमा समस्त शिक्षक अभिभावक विद्यार्थी तथा सबै शुभेच्छुक शुभचिन्तकहरूमा न्यू होराइजन परिवार आभार व्यक्त गर्दछ। न्यू होराइजन जर्नी फ्रम डार्कनेस टु लाइट।